गोरखाओं की आवाज को बुलंद करने के लिए चैनल को सब्सक्राइब करें और खबर को लाइक शेयर करें। नमस्कार दर्शक बिन, भारतीय जनता पार्टी को राजू बिष्ट ल पहाड़ में सघाउने को लागि गठबंधन दल को ओटा ठूलो अनुहार मीडिया देखि अलि कम तर आफ्नो ग्राउंड में खटेर आफ्नो कार्यकर्ता को बीच में बसेर काम करने जीएनएलएफ को अध्यक्ष मन घिसिंग जी आज हाम्रो माझ उपस्थित छ। मन जी हजुरको स्वागत छ। एकदमै थैंक यू हजुरले। सबभन्दा पहिला प्रश्न यो आउँछ कि अलि मीडिया इन्टरभ्यू अन्तर्वार्ता यति हजुरले त्यतातिर हामीले हेरेको छैन, के कारण होला? के कारण त हैन, त्यो आफ्नो आफ्नो जिम्मेवारी निभाएर गर्नुपर्ने हैन। मेरो काम जुन चाहिँ गर्नुपर्ने छ एउटा जाति र एउटा माटोको लागि सही जग्गामा काम गर्दैछु, एउटा भारत सरकारसँग भनेको भारत सरकारसँग भनेको हजुरले। हजुर, राजु बिष्टज्यू पूरी तरहले पुरा 100% दिएको छ उहाँले यो क्षेत्रमा, खास गरी समतल म उहाँको धेरै फोकस छ। पहाडमा अलिकति बाटो घाटो अलिकति ठाउँ ठेगाना धेरै वृहत हुने कारणले त्यति सजिलो छैन प्रचार। के हजुरले के गर्दैछ यो राजु बिष्टलाई जिताउनको लागि, के प्रयास गर्दैछ? चारैपट्टि लागिपरेको छ होइन, उत्साह छ मान्छेहरू होइन, यो राजु बिष्ट भाइलाई लिएर। सो विशेष के हो भन्दाखेरि चाहिँ अब जुन चाहिँ राजु बिष्ट भाइ फेरि एउटा रिपिट गरिदिनु भयो दोबारा होइन, सायद त्यस्तो भएको थिएन होला पहिलातिर होइन, रिपिट भएको थिएन, चेन्जेसहरू हुन्थ्यो, तर यसपालि फेरि आयो। मैले पहिला नै भनिहाल्थेँ, अफकोर्स त्यसमा पब्लिक डिमान्ड पनि थियो, जिएनएलएफले किन सघाउनु पर्यो भन्ने मैले धेरैचोटि पनि बताएको छु। जुन चाहिँ होम मिनिस्टर अमित शाहजीसँग जब बातचित भयो तपाईँ र हाम्रो विषयवस्तु राख्दाखेरि त्यो चिज जुन चाहिँ प्रधानमन्त्री नरेन्द्र मोदीजीकोमा जुन चाहिँ अमित शाहजीले राखिदिनु भयो त्यो कुरा, त्यही आएर चाहिँ सिलगढीमा बोलिदिँदा चाहिँ मलाई चाहिँ एकदमै खुसी लागेको हो। एटलिस्ट एउटा सुनाउने मौका पनि पाएँ, एउटा भारत सरकार भनौँ होइन, बिजेपी सरकारलाई आफ्नो एउटा जति पनि हाम्रो पोलिटिकल इस्युजको छ कुरा, त्यो कुरा राख्दाखेरि त्यही स्ट्यान्डर्डमा राष्ट्रिय अन्तर्राष्ट्रियमा जुन चाहिँ प्रकारको मोदीजीको इमेज थियो होइन छ, जुन चाहिँ सिलगढीमा उहाँ बोल्नुभयो अझै इज्जत बढेर गयो क्या, त्यो स्ट्यान्डर्डमा भनेको उहाँले त्यो राजनीति भोटको राजनीति मात्रै नगरेर भनेको, हामी चाहिँ त्यो प्रकारले हेर्छौँ। ल, जुन प्रकारले हजुरले भन्नुभयो कि हजुर खुस भयो, मात्र वाचा दिएर खुस हुने कमसम्म? जनताले चाहेको कुरा कि ग्राउन्डमा आउनुपर्छ, एक्जिक्युसन हुनुपर्छ, त्यो विषयको खुस त सबैजना हुन्छ नि। अब आफ्नो विषयको कुरा, आफ्नो समस्याको समाधानको कुरा सुनेर तर धरातलमा कुन दिन उहाँलाई टुङ्गो लगाउन सक्छु हाम्रो समस्यालाई? अब हाम्रो समस्या यस्तो हो नि, अस्ति मोदीजीले पनि भन्नुभयो होइन, प्रधानमन्त्रीले, तपाईँ र हाम्रो इस्यु जस्तै काश्मीरसँग राम मन्दिरसँग जब जोडेर उहाँले तपाईँ र हाम्रो इस्युको कुरा गर्यो भनेको एउटा सबै एउटा काश्मीरको पनि पोलिटिकल इस्यु भएको कारणले गर्दा राम मन्दिर पनि पोलिटिकल इस्यु, हाम्रो पनि त्यही ओजन उहाँले जुन चाहिँ प्रकारको ओजनमा राखिदिनु नि, खेलाइ चाहिँ होइन रहेछ, नाली झोडामा आएको जस्तो त होइन रहेछ होइन, तर त्यो पनि हामीले कामयाब भयो, उहाँले बुझेछ, बुझाउनु कारण हामीले कामयाब भएछौँ, हाम्रो म्याटर जुन चाहिँ राखेको छ त्यसमा खुसी लाग्छ भनेको। जुन चाहिँ तपाईँ र हाम्रो उहाँको अर्थ के थियो भने त्यति बेला जुन चाहिँ गोर्खाको जति पनि यो राजनीतिक समाधान छ त्यो चाहिँ नजदिक छ भन्नु एउटा इतिहासमा अब त्यो स्ट्याचरको व्यक्तिले भन्नु भनेको ठुलो कुरा हो होइन। अब हाम्रो पहिलादेखि नै हाम्रो पुर्खाहरू होइन 100 वर्ष अगाडिदेखि नै स्ट्रगल गर्दै आएको एउटै एउटा गोर्खाले सही न्याय पाउनुपर्छ, जस्टिस पाउनुपर्छ भन्दै लड्दै आएको, जान पनि गुमायो धेरैले, किसिम भयो, उटपटाङ चिजहरू भयो होइन, यो चिज तपाईँ राम्रो सामु छ र यसरी गर्दै गर्दै रिफाइन हुँदै हुँदै आयो होला त्यो टाइममा होइन, तपाईँ र हाम्रो इस्युजहरू के हुँदै हुँदै, तर यो टाइममा आएर भनेको प्रधानमन्त्रीजीले त्यो प्रकारको कुरा राखिदिँदाखेरि भनेको बुझ्नुभयो, एक प्रकारको एउटा भरोसा जुन चाहिँ छ नि विश्वास, त्यो चाहिँ जागेकै हुन्छ क्या, कहिले नदेखेको चिज अहिले तपाईँ र हाम्रो समयमा क्या यो चिज यति नजिक देख्दाखेरि भनेको। सो अफकोर्स प्रयास र उयो चाहिँ कन्टिन्यू गर्नै पर्छ हामीले। अब जुन प्रकारले हजुरले भन्यो कि प्रधानमन्त्रीको जुन प्रकारले उहाँले हजुरसँग वाचा गरेको छ, वादा गरिएको छ, हजुर उहाँदेखि काफी सहमत छ कि राम्रोसित उहाँले चित्त बुझाएर धरातलमा समाधान गर्छ,
अनि अर्को प्रश्न यो मनमा आउँछ कि के जिएनएलएफ भित्र सांगठनिक रूपमा सबै चिज सही छ? सही राम्रो एउटा सङ्गठन त्यही त परिवारहरू जस्तो त हो, एउटा परिवारमा हुन्छ नि ठाङठाङ ठुङ्गो परिवार जस्तो हो भनेको एउटा नर्मल फ्यामिलीमा दाजुभाइमा दिदी बहिनीमा आमा बाबाहरूसँग त्यस्तो भइरहेको चिजहरू भइरहन्छ, त्यो मिलाउनु पर्छ एज अ गार्जियन, हेर्नुपर्छ सबैको कुरा बुझ्नु गार्जियन भएर सबैले प्राय जसो एउटा बुझाउने चेष्टा गर्नु पर्यो, आफ्नो आफ्नो मत हुन्छ नि त, विचार आफ्नो आफ्नो हुन्छ, व्यक्तिगत विचारहरू आफ्नो हुन्छ, कसैलाई के हुने इच्छा हुन्छ कसैलाई के हुने इच्छा हुन्छ, तर घरमा बसेर त्यो बातचित गर्दै प्रयास छ, यो भइ नै रहन्छ, अहिले मात्रै भएको होइन, आठ नौ वर्ष दस वर्ष चाहिँ चलाएर आएको नि, यस्तै चिजहरू नै मिलाएर आएको हो भनेको नथिङ न्यू भनेको मैले आउने समयमा परिवारमा जुन प्रकारले तिहार आउँछ पर्व आउँछ त्यस्तै सबैजना एकचोटि फेरि हामीले हेर्ने हेर्नु सक्छु, एकदमै गर्नुपर्छ एउटा लार्जर इन्ट्रेस्टमा भनेको, जस्तै हाम्रो त मूल मन्त्र नै मैले भने पार्टीभन्दा जाति ठुलो जातिभन्दा माटो ठुलो होइन, त्यो प्रकारले ठप मन ठुलो गर्नुपर्छ सबैले भनेको यो समयमा, मन ठुलो ब्रड माइन्ड हुनु पर्यो होइन, सानसानो चिजहरू पनि मन नै हो, अन्त सानसानो चिजहरू आफै माझमा मिलाउनुपर्छ, किनकि यत्रो ठुलो यत्रो इस्यु बोकेर हिँड्दाखेरि भनेर बुझ्नुभयो, सानसानो चिजहरू मिलाउँदै हिँड्नु पऱ्यो नि, किन यहाँ अल्झेर गयो भनेको बुझ्नुभयो, कुरा यत्रो ठुल्ठुलो गर्ने होइन कि मिल्दैन, स्वभाव पनि दिँदैन, त्यही चिजहरू छ हजुर। अब जुन प्रकारले भारतीय जनता पार्टीको गठबन्धनमा सबभन्दा ठुलो पार्टी जिएनएलएफ थियो एक महिना पहिला, तर विमल गुरुङले जुन दिन समर्थन जनायो भारतीय जनता पार्टीलाई त आफूले हजुरले या आफ्नो पार्टीलाई अलिकति अनसेफ त पाएको छैन? यस्तो कदाचित हुँदैन, त्यस्तो होइन, मेरो जुन चाहिँ विचार छ होइन एउटा आफ्नो आफ्नो हुन्छ हजुर, होइन ठिकै छ, अन्त ठिकै छ, पहिला पनि त लार्जर इन्ट्रेस्टमा सँगै काम गरेको हो, प्रथमचोटि जब राजु भिस्ट आउँदाखेरि यो नयाँ त होइन नि त, अल अफ सडन क्वेसन्सहरू यो अराइज गर्दा म आफै पनि छक्कै पर्छु, यो नयाँ चिज त होइन नि त, पहिला पनि सँगै थियो होइन, एक बिचमा उहाँ नै भङ्गाले कहीँ त्यस्तो के परिस्थिति स्थिति त्यस्तै भएर के भएको थियो, त्यो पछि आएर फेरि बाटो सही बाटोमा आयो भनेको त अँगाल्नै पर्छ नि, यो राम्रो चिजहरू हो, यो हामी एकता हुनैपर्छ सबै होइन, सबैजना भनेको एउटा गोर्खा जाति एउटा एक भएको राम्रै चिजहरू हो भनेको, सानसानो इस्युजहरू अरूहरू हामीले त्यसमा परवाह गर्नु हुँदैन भनेको, मैले अघि नै भने नि लार्जर इन्ट्रेस्ट भनिन्छ, जब यत्रो ठुलो मुद्दा बोकेको छौँ तपाईँ र हामीले भनेको होइन, जति बेसी आयो भनेको अरूहरूको नि अलिकति के भएर भङ्गालेको छ उहाँलाई पनि सम्झाइ बुझाइ लिएर आएर एक बनाउनु भने म त अति नै खुसी हुन्छु, सो यसले गर्दा के कन्ट्रोभर्सी के पनि छैन, इनसेक्युरिटी कुरा गर्नु त्यस्तो कहिले पनि पहिला पनि भएकै हो होइन हजुर, एकदम खुस लागेको छ यसपालिको चुनावमा, अब खुस हुँदा हुँदा चुनाव सकिसक्यो ल, अब यसको परिणामतिर लाग्यो भने हजुरको विपक्षी पार्टी तृणमूल भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अनि कङ्ग्रेस उहाँहरूले दाबी गर्दैछ कि यसपालि परिवर्तन हुनेछ अनि राजु बिष्टको काडर पहाडमा एकदम कमजोर भएको छ, यो विषय या यो कुराको माथि हजुरको प्रतिक्रिया अहिलेसम्म मैले सुनेको छैन कुनै मान्छे हजुर, ये आफ्नो आफ्नो पोलिटिकल पार्टिजहरूको आफ्नो आफ्नो पक्ष राख्ने छ अधिकार उहाँहरूलाई होइन, उहाँहरूको विचार त्यो प्रकारले हेरेको छ होला, दृष्टिकोण भन्छ हेर्नेलाई होइन, आफ्नो आफ्नो दृष्टिकोण हुन्छ नि त, उहाँले त्यो प्रकारको सोचेको पनि हाम्रो त्यस्तो छैन, हाम्रो टोटल विपरीत छ भनेको, ग्राउन्डमा कति दरिलो छ अहिले हजुर यो पालिको चुनाव? राम्रो एकदमै राम्रो छ होइन, एउटा एकचोटि फेरि बिजेपीलाई राजु भाइलाई एउटा सबैले भनेको एकचोटि चाहिँ मौका दिएको छ, तर भनाइ यस्तो पनि छ होइन सबैको दिने मत उयो मनै बनाएको छ सबैले एकचोटि, र उहाँहरूको सबैको एउटा भनाइ छ यसमा चाहिँ अब यो अन्तिम सघाउ होस् भनेर म पनि चाहन्छु, यो अन्तिम सघाउ होस् गोर्खा जातिले चाहिँ अहिलेसम्म प्रतीक्षा गरिरहेको जुन चाहिँ माटोले न्याय पाउनु पर्ने त्यो चिज होस् भन्ने मेरो पनि यो त्यही हो, अघि पनि मैले जाँदाखेरि त्यो कुरा गर्दै थिएँ, यो मेरो भोट हाल्नु जुन चाहिँ गएको थियो बिटी कलेज तलमा यो अन्तिम भोट हाल्नु आएको होला कुनै फ्रेन्ड चाहिँ नआउनु पनि सक्छु यो जग्गामा भनेर, सो मेरो के भने आफैलाई नै एउटा प्रेसर हालेर काम गर्नुपर्छ जातिको लागि
राजुभाइको साथमा छँदैछ, राजुभाइ साथमा थिएर त प्रधानमन्त्रीलाई एउटा होइन बोल्ने बाध्यता, अब त्यो शब्द लाउनु सक्छ सक्दैन, बोलिदियो प्रधानमन्त्रीले, ठुलो चिज हो नि त, हाम्रो मान्छेले बुझ्छ बुझ्दैन तर बुझाउने चेष्टा गर्नुपर्छ। म गाउँघर हिँड्दै यही बुझाउने चेष्टा गर्छु ल, एकचोटि चाहिँ फेरि गर्नु नै पर्ने भयो अब यो ल, तर सबैको एउटै छ, राजु विष्ट भाइलाई आशीर्वाद दिने भएको छ होइन छोरी, तर भित्रबाट एउटा त्यो तपाईँलाई ओपनली आज मैले राखिदिएको त्यो पनि छ भनेको एउटा राम्रो कुरा भयो। मिठो मिठो कुरा हजुरले चाहिएको हजुर हुन्छ हजुर, मिठो मिठो कुरा एकदम दार्जिलिङ चाहेको जस्तो भएका छ। साथै साथ अलि तितो कुरा पनि गरौँ कि कङ्ग्रेसको प्रार्थी डाक्टर मुनिष तामाङ एकदम हजुरको पारिवारिक मित्र जस्तो, हजुरको ठुलो दाई पक्का हो हजुर, राम्रो हजुरको मनमा कहिले आइन यो भानले कहिले एप्रोच गरेन कि मन्जु अलिकति मलाई पनि सघाउनुहोस् न भित्रको अलिकति, अब चुनाव त सकिसक्यो हजुरले खुलस्त गर्यो भने यसको प्लस माइनस के हुन्छ होइन, तपाईँले अघि नै भन्नुभयो रिलेसनसिप होइन, पहिले नै राम्रो हो, बहुत अगाडिदेखि नै होइन एउटा सम्बन्ध थियो, तर यो बारेमा अब मलाई थाहा थिएन उहाँ एज अ एमपी आउनुहुन्छ भनेर, अनि त्यो बारेमा उहाँले कुरा पनि गर्नुभएको छैन मसँग, एक्चुअली सपोर्ट माग्ने गर्नुभएको छैन, सपोर्ट माग्नु भएको छ हजुरले, उहाँको डिक्लेरेसन पछि कहिले कुरा बात मार्नु भएको छ, कहिले पनि भएन बात होइन, उहाँलाई थाहा छ, मैले त उहाँलाई हमेसा उहाँको नि जाति र माटो हितमा नै काम गर्नु भन्ने पक्षमा थियो, र अब हामीले भन्यौँ अब एउटा दिल्लीमा एउटा होइन भारत सरकारसँग कसरी चाहिँ हाम्रो जातिलाई उन्मुक्ति होइन माटोले ल्याएको नि त्यही बारेमा मात्रै कुरा भइरहनेछ। सो यस्तो चिजहरू छ र त्यो पिरियडभित्रमा अहिलेको पिरियडसम्म एट प्रेजेन्ट भनेको त्यस्तो अप्रोच र केही कुराहरू चाहिँ हामीसँग भएको छैन। साथै साथ जुन प्रकारले भारतीय जनता पार्टीको सङ्कल्प सभा भनौँ कि हजुर जनसभा, त्यतातिर राजु विष्टज्यू लगायत सबैजना जुन पनि मानिसहरूले भाषण दियो त्यतातिर सबैजनाले भन्यो कि सिबिआई इडी पहाडमा पस्दैछ, हाइकोर्टको पनि एउटा जजमेन्ट आयो, यो विषय शिक्षक नियुक्ति घोटाला विषयमा मन घिसिङले मनको भित्र के सोचेको छ अनि के भन्ने चाहन्छ? एकदमै राम्रो चिजहरू हो सबै चिजमा, भनेको यदि नराम्रो काम केही गरेको छ भने जनताको लागि एउटा हानि पुर्याउने चिज भनौँ होइन, जस्तै शिक्षा घोटालाको त्यो ठुलै विषयवस्तु भएर गएको छ, सिबिआईको जाँच हुनुपर्छ, यो अझै जटिल भएर जान्छ मलाई त्यो लाग्छ, हुनु पनि पर्छ दोषीहरू छन् भने, भनेको कसैलाई अब दोषी भनिहाल्नु मिल्दैन, जब जाँच भन्दैछ यो चाहिँ गहिरो प्रकारले जानु नै पर्यो होइन, यो मात्रै नभएर अरू के छ सायद त्यसमा पनि पछि गएर सिबिआईले गर्नु सक्ने चान्सेसहरू छ, तर गर्नुपर्छ भनेको होइन एउटा यो प्रकारले, भनेको जनतालाई त्यो प्रकारले अब भनौँ न अन्य अत्याचार होइन मन परे एउटा हुनु पऱ्यो नि त, कानुन त हुनु पऱ्यो नि त सबैको लागि एक हुनु पऱ्यो भनेको, त्यसमा कसैले कडाकडी गर्छ भने म एकदमै सपोर्ट गर्छु होइन। सिबिआई अनि इडीको हजुरले पहाडमा पस्ने स्वागत जनाउँछ, स्वागत जनाउनु पनि पर्छ भनेको सबै, यो सबैको लागि हो भनेको, होसियारी हो भनेको, गडबडी नगर्नु भनेको। अब जुन प्रकारले सिबिआईले जो जो मान्छेको माथि एफआइआरमा नामहरू थियो त्यो नाममा एउटा नाम प्रमुख छ, हजुरसँग पनि अहिले काफी संलिप्त उहाँको हेर्ने पाएको थियो, हजुर पार्टी दफ्तरमा पनि आएको कङ्ग्रेसका निष्कासित पूर्व महासचिव विनय तामाङज्यू, विनय तामाङज्यूले लिएर हजुरको प्रार्थी राजु विष्टज्यूले पनि भन्यो मिडियाको समक्ष उहाँ यदि सरकारी गवाह बन्छ त हामीहरूले स्वागत जनाउँछौँ, भारतीय जनता पार्टीको सहयोगी दल जिएनएलएफको अध्यक्ष के प्रतिक्रिया छ यस विषयमाथि? एकदमै हेल्पिङ ह्यान्ड हुन्छ भने वाइ नट होइन, सरकारी वक्तको गवाह बन्यो भने हजुरले स्वागत जनाउने एकदमै, जो पनि हो उहाँ होस् अरू जो पनि छ जो पनि जानकारी छ होइन, किनकि उहाँहरू त बसेको हो नि त चौकीमा एज एडमिनिस्ट्रेटर बसेको, धेरै चिज याद छ होइन कसरी फङ्सन हुन्थ्यो के हुन्थ्यो को थियो अब सबै चिजहरू उहाँलाई गहिरो प्रकारले थाहा भएको कारणले यस्तै व्यक्तिहरू उहाँहरू जस्तो व्यक्तिहरू आजै सपोर्ट गरेर भनेको अन्यायको बुझ्नुभयो जुन चाहिँ भएको छ अन्यायको त्यो अगेन्स्ट जुन सपोर्टमा आउँछ भनेको वेलकम छ, आजै खोज्नुपर्छ त्यस्तो व्यक्तिहरू आजै कहाँ जति पनि हुनुहुन्छ उहाँहरूलाई सामेल गराएर पनि उहाँहरूबाट नै हामीले धेरै चिज सिक्न पाउँछौँ, सिबिआईले पाउनु सक्छ होइन, सो त्यसमा केही नराम्रो लाग्दैन मलाई।
एकदम ल हजुर पनि एकदम व्यस्त सेड्युल छ। अन्तमा दुई प्रश्न सोध्छु ल हजुरलाई। जिएनएलएफको लागि यो चुनावपछि कुन प्रकारको चुनौती छ अनि कुन प्रकारको आफ्नो एजेन्डालाई अगाडि राखेर काम गर्नेछ? हजुरको कार्यकर्ताहरूले यो प्रोग्राम हेर्दै होला, आफ्नो अध्यक्षलाई माया गर्छ, उहाँले आफ्नो अध्यक्षको यो इन्टरभ्यू हेर्दै होला। आफ्नो हजुरको पार्टीगत अगाडि के एजेन्डाको माथि काम गर्ने हो अनि के चुनौती छ जसलाई हजुरले दूर गर्छ? अब पहिला नै चुनौती भनेको चुनौती हामीले त लिँदै आएको हो त्यसलाई, होइन? यो तिन वर्षको अवधिमा मैले पहिला नै भनिहालेँ हामी, होइन, लास्ट नरेन्द्र मोदीजीको एउटा जुन चाहिँ भाषण मैले भनिरहन्छु, होइन, गोर्खा जातिको हाम्रो समस्याको सम्बन्ध नजदिक छ भन्ने कुन ठुलो कुरा हो भनेको, किन हामी त्यसमा काम गरेको छ र म कनेक्ट भइहाल्छु उहाँले के भन्नु खोजेको भनेर मैले बुझेँ, होइन, त्यसमा आशा पनि जागेको छ। तर आजै भनेको यो चुनाव त यस्तो हो नि त, एमपी हो, अब एमपी सीमित मात्रै हामी हेरेको छैनौँ नि त, मेन विषय त माथि हो नि त। जब यो सबै चुनावहरू तुरिसकेर भनेको त नरेन्द्र मोदीजी, अमित शाह, होइन, जो पनि हुन्छ जब बस्छ, होइन, सरकारमा, होइन, बसोस् भनेको नै आशा छ, राम्रो एउटा भारी मतले, होइन, जस्तै 400 पारको कुरा छ, होइन, हुन्छ हुँदैन त्यो त म त्यति भन्नु सक्दिनँ, तर म आशा गर्छु कि उहाँहरूकै सरकार बनाओस्, होइन, एकदमै फुल मेजोरिटीमा बनाओस्, होइन, किनकि त्यसको सरकारले देशलाई पनि अगाडि बढाउनु लानु सक्छ। मिलिजुलीको सरकार म त्यति साह्रो भरोसा चाहिँ गर्दिनँ, कसले खुट्टा तान्छ के गर्छ सरकार ढाली हेऱ्यो भन्छ, त्यो चाहिँ अलिकति मलाई ठिक लाग्दैन, देश हितको लागि पनि तपाईँ र हाम्रो इस्युजको लागि पनि मलाई त्यति लाग्दैन। सो बलियो होस् पछि आउँदाखेरि 24 मोदी सरकार आयो भने पनि, बुझ्नुभयो, बलियो प्रकारले साथसाथै हाम्रो गोर्खा इस्युज पनि चाँडोभन्दा चाँडो भनेको एड्रेस जुन चाहिँ बाचा छ त्यसको एड्रेस, त्यही नै चुनौती हो। जस्तो भोट सक्छ त्यहाँदेखि फेरि कन्टिन्युटी डे वानदेखि त्यहाँपट्टि लागिहाल्नु पर्यो। साथीहरूले दिल्लीमा 400 पारीको एउटा उहाँको सङ्कल्पलाई दोहोऱ्याउनु भयो। अब त चुनाव सक्यो, यो प्रोग्राम आउँदा आउँदा चुनावको भोटिङ सकेको हुन्छ, भोटकास्ट सकेको हुन्छ, अन रेकर्ड कति भोटले जित्नु सक्छ, राजु विष्टको विजय कति भोटले हुन्छ, के भनाइ छ? हेर्नुहोस् है, राम्रो राम्रो छ, होइन, तर अब यो एक्ज्याक्टली भनेको अब म यो यो प्रकारको म प्राय भन्नु पनि सक्दिनँ, तर राम्रै हुन्छ। कति होला सबैजनाले त भन्नु, पहिलाको जस्तै, पहिलाको जस्तो अब मेरो 5 लाख भन्दैछ, राजु विष्टज्यू 5 लाख, त्यसमा चाहिँ म त्यस्तो एक्सपर्ट, म त्यस्तो एक्सपर्ट चाहिँ छुइनँ, फ्रेङ्कली भन्नु भने राम्रो मार्जिन, राम्रो मार्जिनले भनेको त्यो प्रकारले राजु भाइलाई जुन चाहिँ प्रकारको माया छ, माया गर्छ, होइन, इस्युजको नि मेन माया मात्रै होइन, इस्युजको नि जुन प्रकारले अगाडि बढेको छ भनेको, पार्लियामेन्टमा ज्यादा बोलेको होइन भन्छु मैले जहिले पनि, त्यो म्याटर होइन भनेको, इस्युज अगाडि बढ्नुपर्ने र भारत सरकारले जुन चाहिँ प्रकारको एउटा गम्भीरतापूर्वक जुन चाहिँ प्रकारले गोर्खाको इस्युजलाई हेरिरहेको छ, त्यो इम्पोर्टेन्ट चिज हो मेरो लागि। के हो भनेको इम्पोर्टेन्ट, के हो, भारत सरकारले मलाई पटक पटक मौका दिनुभएको, अमित शाहले पटक पटक मौका, त होम मिनिस्टर हो नि त तपाईँ, राम्रो म्याटर त्यहाँ राख्नु, त्यो पटक पटक गरेर यसरी होम मिनिस्टर बस्दाखेरि सर भनेर यसरी कुरा राख्नु नै, बुझ्नुभयो, यो अपर्च्युनिटी हो तपाईँ र हाम्रो कुरा राख्दैछ एउटा भारत सरकार माझमा भनेको। तर गृहमन्त्री यो साइड छ, गृहमन्त्रीले कब साइन गरेर कि लग्नुहोस्, यो कब आउँछ समय, त्यही त सबैले प्रतीक्षा गर्छ। म्याटर मैले बताइदिइहालेँ नि अघि नै, काश्मीर र यसको कुरा गरेर राम मन्दिरको भनेको, यस्तो खेलाइची होइन नि इस्युज, तर यत्रो चिजहरू जब प्रधानमन्त्रीलाई उहाँलाई त थाहा हुन्छ नि त, बुझ्नुभयो, खेलाइची मान्छे त होइन नि त नरेन्द्र मोदी, खेलाइची मान्छे त होइन नि त, भन्दा अलङ्कार बुझ्छ नि, यहाँ पो उटपटाङ कुरा गरिरहन्छ, मान्छे चिन्नुपर्छ, होइन, एउटा निधारमा लेखेर आएको व्यक्तिहरू, होइन, अन्त हामीले इज्जत दिनु सक्नुपर्छ, उहाँलाई सम्बोधन गर्दाखेरि इज्जतसँग गर्नुपर्छ, पद छोडेर भए पनि उमेर हिसाबले पनि उहाँलाई सम्बोधन एउटा इज्जतसँग गर्नु, त्यो चिजहरू पनि सिकाउँदै हिँड्नुपर्छ, होइन, इस्यु जटिल भएको कारणले गर्दाखेरि यत्रो पुरानो भन्यो, होइन, हामीले यो इस्युजहरू जब यो कुरा हामीले म्याटरमा हामीले यति नजिक ल्याइपुर्याएको छौँ भने सबैजना एक भएर एक हैँसे गर्दाखेरि यो पिरियडमा कोसिस त गर्नुपर्छ भनेको, मुद्दा भनेको त्यस्तै चिजहरू हुन्छ भनेको, आज हुन्छ कि भोलि हुन्छ, पर्सि हुन्छ कि निकर्सी हुन्छ, के हुँदै हुँदैन, त्यो चिज त बोक्नै पऱ्यो,
हर यस्तो मान्नु भएन होइन. सो मैले इस्यु मान्छेले धेरैले बुझ्छ क्या, इस्यु धेरैले कुरा गर्छ. आज तपाईँको माध्यममा एउटा मौका पाएँ होइन. 15 वर्षको धेरैजनाले कुरा गरेको जस्तो लाग्छ क्या, 15 वर्ष दिएको त केही छैन. यो पनि हजुरको पार्टीको भित्रको मान्छेले पनि भन्छ, त्यसो भन्नु मिल्दैन भनेको. अघि नै तपाईँलाई त्यसको ओजन बताएँ नि, इस्युजको झोडा नालाको जस्तो त ओजन छैन यो इस्युको. ढा यो यस्तो शब्दहरू चाहिँ लाउनु हुँदैन भनेको. तर जस यो बुझा, हाम्रो इस्यु कति जटिल रहेछ भने त्यो कुरा हामीले बुझाउनु पर्यो उहाँहरूलाई घर घर गएर. जुन चाहिँ म जहिले पनि म यही मन पराउँछु, जहिले पनि घर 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 गएर बुझ्नु, म मञ्चमा आएर भाषण गर्नु म त्यति मन पराउँदिनँ म, किनकि मञ्चमा दिनु भाषण दिनु भनेको नि वान वे हो क्या. मलाई चाहिँ बोथ वेज मनपर्छ क्या, अहिले जस्तो एकदम तपाईँले पनि केही कुरा राख्नु पाएको, मैले पनि केही कुरा राख्नु पाएको. सो अलवेज म प्रिफर यही नै गर्छु भनेको. तर इस्यु भन्ने मान्छेले खेलाइची गर्छ 15 वर्ष भन्ने मैले भने, 100 वर्षको अगाडिदेखि कुरा गर्छ मान्छेले धेरै इस्यु. हामी थाकेको छैन रहेछ, हरेस खाएको छुइनँ रहेछु त म होइन. म एट प्रेजेन्ट मै त हो एउटा होइन, तपाईँको अगाडि नै छु भनेको. अब कुनै इस्युको लागि मैले बताउँदाखेरि भनेको हाम्रो मान्छेले त्यो टोक्छ नि त होइन, ठिकै छ उहाँहरूको स्वाभाविक हो त्यो भन्न पाइन्छ. तर एउटा म भन्छु, एउटा व्यक्तिले होइन, एउटा तपाईँ र हाम्रो त यो जाति र यो माटोले जुन चाहिँ न्याय पाउनुपर्ने भने, तपाईँ र हाम्रो अहिलेसम्मको यो त तपस्या हो नि त. तपस्या भन्ने चिज कस्तो हुन्छ भने, अब कुनै व्यक्तिले बुझ्नुभयो एउटा भगवान्को के बुझ्नुभयो एउटा दर्शन पाउनु लागि र त्यहाँ केही वरदान पाउँ भन्नुको लागि चाहिँ एउटा गुफामा जान्छ या के जान्छ, कहीँ जहाँ पनि पर्वत हो जहाँ पनि गएर एउटा लिन्छ होइन, तपस्या गर्छ भनौँ न. सो जब तपस्या गर्छ भने भनेको बुझ्नुभयो, अन्त 1 महिनाहरू बादमा भगवान्को दर्शन पाएन भनेर बुझ्नुभयो, त्यसलाई तपाईँसँग हटिनु भएन भनेको. अब जातिको लागि पक्का सिरियस यस्तो पनि छ, 100 मिटर्स 50 मिटर्स 400 मिटर्स कुद्नेहरू पनि छ नि, यहाँ त झुक्किन्छ. अन्त मैले भनेको जब एउटा डेडिकेटेड र पक्का सङ्कल्प भनेको एउटा प्रण लिएर हिँडेको चाहिँ कस्तो हुनुपर्छ भनेको, इस्यु लिएर भनेको तपस्याको कुरा गर्दै थिएँ मैले होइन. जब त बस्छ होइन तपस्याको लागि, त्यति बेला अब बुझौँ तपस्या गर्दाखेरि जराको नि उम्रिनु सक्छ, बादमा गएर तपाईँ रुख नि हुनुसक्छ जबसम्म तपाईँले पाउँदैन. जब भगवान्को दर्शन पाउँछ या कुनै पनि त्यो प्रण लिएर गरेको छ होइन, उहाँहरू बुझ्नुहुँदैछ कुरा एकदम हजुर. अलङ्कार मैले त्यही भनेको, जब प्रण लिएर गऱ्यो भनेको जबसम्म भगवान्देखि, त हाम्रो भगवान्लाई दर्शन भनेको चाहिँ के हो भनेको, जाति र माटोले चाहिँ न्याय पाएको चाहिँ त्यो नै भगवान्को दर्शन हो, बुझ्नुहुँदैछ. अब यसको लागि चाहिँ त्यो हुँदैन क्या, त्यो 15 दिनमा 1 महिनामा पाएन भनेर हुँदैन रहेछ भने निस्किनु मिलेन. यो चाल पायो कि अहिले यो यात्रा निरन्तर जारी रहन्छ हजुरको कुरा यदि म बुझ्यो भने, यो यात्रा अहिले अरू निरन्तर टुङ्गिँदैन. जातिको लागि हो, म जाति पक्षको मान्छे हो होइन, आज हुन्छ भोलि हुन्छ म किटान गरेर त भन्नु सक्दिनँ, तर मेरो अन्तिम सासम्म नै यो जातिको लागि माटोको लागि चाहिँ लागिपर्छ. ल अब हजुरले धेरै मेटाफोर्मिक हिसाबले सटारिकल, हजुरको यो मैले हेरेँ कि एज अ सटारिकल वेमा पनि हजुरले कुराकानी गर्नु रहेछ. बडा सोचेर एक शब्द बोलेर दुई शब्द मनभित्र राखेर यो अन्तर्वार्ता दिनुभयो. पहाडको मान्छेले मन घिसिङ के हो यो जान्नेको धेरै उहाँको मनमा चासो रहन्छ. मलाई लाग्छ कि यो अन्तर्वार्ताको माध्यमले अलिअलि चासो कुनै रूपमा उहाँको अलिकति कम्ती भयो होला यो आश गर्दा गर्दा. अनि हजुरले आफ्नो व्यस्त सेड्युलदेखि वीर गोर्खा व्याप टिभीलाई टाइम दियो, हजुरको धेरै धेरै धन्यवाद. एकदमै वीर गोर्खालाई पनि भाइलाई पनि एकदमै धेरै धेरै धन्यवाद.